कोरोना भाइरस भनेको कस्तो खाले भाइरस हो? भाइरस भनेको निर्जीव तत्त्व। त्यस्तो भए यो कसरी सक्रिय हुन्छ त? यो निर्जीव तत्त्वमा जुन बोसिय त्यो बोसो जस्तो फ्याटिय तत्त्व हुन्छ त्यसले त्यसलाई चाहिँ नि एउटा जीवित तत्त्वको रूपमा सक्रिय गराइदिन्छ। आइसक्रिम खान हुन्छ कि हुँदैन डाक्टर साहब? आइसक्रिम जस्ता कुरा नखा। अनि हात मुख कसरी धुने त? हात धुँदाखेरि सकिन्छ भने तातो पानीले धुने, मुख धुँदा अलिकति तातो पानीले धुने, मन तातो पानीले। तातो पानीले हात धोएर के हुन्छ डाक्टर साहब? तातो पानीले हात धुने बित्तिकै त्यो भाइरस छ नि त्यसको बाहिरी लेयरको बोसो पग्लिएपछि त्यो त निर्जीव हो, त्यो समाप्त हुन्छ। भनाइको मतलब भाइरस मर्छ? मर्ने होइन, त्यसको जुन जीव तत्त्वको रूपमा चाहिँ त्यो बोसिय तत्त्व बाहिरी लेयरको बोसिय तत्त्वले जे उपद्रव मचाउन सक्थ्यो त्यो समाप्त हुन्छ। यो निर्जीव तत्त्व हो, त्यस कारण यो निर्जीव तत्त्व चाहिँ लाई मार्न सकिँदैन। के गर्ने त डाक्टर साहब? मास्क सँगै चस्मा पनि लगाऊ। भन्दा छिटो के बाट सर्छ त डाक्टर साहब? सबभन्दा बढी छिटो सर्ने मुखबाट, त्यसपछि दोस्रो आँखाबाट सर्छ, त्यसपछि मात्रै नाकबाट। तपाईँहरूले पनि हाँसेर उडाउनु होला है, साँच्ची नै डाक्टरले भनेको मात्र मान्नु होला। लाइक कमेन्ट सेयर गरिदिनु होला।